किन फैलिसकेको छ। आज त्यसको उदाहरण त हेटौडामा भइसक्यो त, ब्याङ्कहरुमा ताला लागिसक्यो त, त्यसरी लाग्ने हो नि त। गाउँ गाउँबाट उठिसके त अहिले तपाईँ माइती घर मण्डलमा नि 30,000 मान्छे आएका छन्। चितवनबाट कतिजना मान्छे आएका छन्? 14 गाडी त चितवनबाट आएको छ। अब एकछिनमा तपाईँले देख्नुहुन्छ सर्वहारा वर्ग त्यहाँ आएका छन्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध के गर्छु भने, बाबुराम भट्टराईज्यूलाई के अनुरोध गर्छु भने, शेरबहादुर देउपाजीलाई के अनुरोध गर्छु, केपी ओलीज्यूलाई के अनुरोध गर्छु भने, सर्वहारा खोज्न अब तपाईँहरू गाउँमा जानु पर्दैन। गाउँमा लघुवित्त सहकारी र ब्याङ्कले बस्न दिएन, माइतीघर मण्डलामा आउनु भएछ, त्यहाँ आएर हेर्नुहोस् भन्छु। कुरा बुझ्नुभयो कि? त्यहाँ अर्को नयाँ जेल बनाउनु पर्छ, कतिलाई थुन्ने, कतिका घर जग्गा जमिन निलाम गर्ने। र म अर्को कुरो पनि के भन्छु भनेदेखि, यी कालो मसोका 10 संयोजक हुनुहुन्छ, अब ब्याङ्कले निलाम गरेका घर जग्गाहरू कसैले पनि आँट गरेर किन्ने काम नगर्नु होला। भोलि बेलैमा सचेत हुनुहोस्, किनभने यी दस्ता त पुगिहाल्छ नि, त्यो त पुग्छ नि, स्वाभाविक। यिनलाई सुकुम्बासी बनायो नि बहिनीलाई, हेर्नुहोस् त, यिनको बोलिदिने कोही छैन। त्यसले गर्दाखेरि ल, एनी क्वेसन? होइन, अब ग्रुपै छ त, गोल्यान ग्रुप छ, गोल्छा ग्रुप छ, चौधरी ग्रुप छ, ग्रुप छ। अब यो त सबै मलाई याद छैन होइन, देखि लिएर नेपाली 2-3 जना छन् होइन, सबैले दुबईमा, हेर्नुहोस् भाइ, सबैले दुबईमा लगेर पैसा राखेको छ। सिङ्गापुरमा यहाँ एउटा सचिवको डिल हुँदाखेरि नि सिङ्गापुरमा पैसा जान्छ, यहाँ हुँदैन पैसा, दुबईमा पैसा जान्छ। कुरो बुझ्नुभयो कि? यी जम्मै कुरा आउँछन् क्या, बिस्तारो आउँछन्, बिस्तारो ल्याइन्छ, पिर नगर्नुहोस्। तर नेपालको 44 खरब रुपियाँ मध्ये 32 खरब रुपियाँ चाहिँ बाहिर छ। त्यही भएर आज आर्थिक टाट पल्टेको देश। टाट त पल्टिसक्यो त, हिजो तपाईँहरूका खल्तीमा 1000 को नोट त हुन्थ्यो भने आज 100 को नोट छ कि छैन, तीबाट खुम्चिसक्यो त। अनि तपाईँ आफै बुझ्नुहोस् न, तपाईँ पहिला आफैलाई हेर्नुहोस् न। तपाईँले हिजो विज्ञापन कति पाउनुहुन्थ्यो, तपाईँहरूलाई कति सजिलो थियो। हिजो तपाईँहरू स्टार होटलमा, 5 स्टार होटलमा जान सक्नुहुन्थ्यो, आज गल्लीमा छिर्नु परेर भरिसके। यी मैले त यहाँ पार्टी कार्यालयमा गर्न थालेँ, अहिले हिजो होटलमा गर्थेँ। स्थिति त्यसरी खुम्चिँदै आएको छ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, यो मजाक गर्ने कुरो छैन, सिरियस कुरो छ। मान्छे बचाउँ। अहिले ब्याङ्कले नि 2 वर्ष नाफा नकमाउँदा के हुन्छ? यिनीहरूको होडबाजी चल्छ क्या असारमा सन्तमा। नेभिल ब्याङ्कले 8 अरब कमायो, ग्लोबल आइएमएले 12 अरब कमायो। नेभिल ब्याङ्कको नाफा कहाँ जान्छ? सिङ्गापुर जान्छ। ग्लोबलको नाफा कहाँ जान्छ? दुबई जान्छ है। सिद्धार्थ ब्याङ्कको नाफा कहाँ जान्छ? भारत जान्छ। उनीहरू उहाँबाट कम्पनीबाट हालेको छ पैसा, तर पैसा नेपालीको। बुझ्नुभयो? अनि कम्पिटिसन, उता पैसा कमाउने होडबाजी हुन्छ, यता गाउँमा चाहिँ मान्छे के छ तपाईँलाई थाहा छ? आज फलानु गाउँमा 3 चेली झुनिएर मरेछन्, फलानु गाउँमा 20 खाएर मरेछन्। मैले त बहिनी तपाईँहरूलाई भन्छु, बेलुका जहिले मेरोमा 4-5जना 20 खाएर आउँछन् हस्पिटलमा, एकदम एम्बुलेन्स रन्केर आउँछ। बेलुकापछि घर जगडा, कचिङ्गल, बुढाबुढीको हानाहान, लघुवित्त आएको हुन्छ, सहकारी आएको हुन्छ, दिउँसो ब्याङ्कले कतिखेर लिलाम गरिदिन्छ भन्ने कुरो छ। मेरो भनाइ के भन्नु, नराम्रो होइन। हामीलाई 5 वर्षको टाइम दियो, कोभिडले पनि हामीलाई हानो, भूकम्पले पनि हामीलाई हालो। तिमीहरू राजनीति गर्न जान्दैनौ, भारतलाई कहिले चिनाउँछौ, नाकाबन्दी गरिदिन्छ, कहिले चाइनालाई चिनाउँछौ, ट्याङ्क कन्टेनर रोकिदिन्छ। हामी मारमा पऱ्यो, हामीले काम गर्न पाएनौँ, गरी खान पाएनौँ। बाबा हामीलाई चाहिँ टाइम पो देऊ भनेर भनेको त हामीले तिर्दिन भनेको कहाँ छ? अनि दुर्गा प्रसाईले ब्याजै नतिर भनौँ, अनि 7 डबल दब्ल्याएर लिएपछि कसले तिर्छ ब्याज? कहाँबाट तिर्नु? कसले तिर्न सक्छ? ल भन्नुहोस् त। यो दिन गाडै शोषण गरेको छ, डाकात गरेको छ। अहिले किन घटाउनु 2% ब्याज? त्यो 2% ब्याज होइन, यिनीहरूले हेक्का रहोस्, 5% ब्याजमा आउनुपर्छ। 5% हामीले नाफा नकमाउँदा यिनीहरूले चाहिँ कमाउनुपर्छ भन्ने छ। हामी झुनिएर मर्दा यिनीहरूको स्वास्नीले झुनिएर मर्नु हुँदैन? यी सामान्तका स्वास्नीहरू छोरीहरूले झुनिएर मर्नु पर्दैन? तपाईँहरूको कुरा, यिनीहरूका सामान्तका छोरीहरू जम्मै अमेरिका बस्ने, अस्ट्रेलिया बस्ने, उहाँ घर किनेर राखेको छ, दुबई बस्ने, अनि हाम्रा छोराछोरी झुनिएर मर्नुपर्ने? हाम्रा छोराछोरी बलात्कृत हुनुपर्ने? यिनीहरूलाई लाज शरम घिन छैन अलिकति? यो दिल खोलेर कुरा गर्ने भने त के छ कुरा है, भित्र कुञ्जडेर बसेको। मैले यहाँबाट बोलेको होइन, यहाँबाट बोलेको हो। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोस्। सामन्तीले देश खाए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दाजु दुर्गा प्रसाईज्यू र तमाम यतिखेर 3 करोड नेपालीको आँखामा र मनमा ढुकढुकीको रूपमा चाहिँ यो मिडियामा के आउला यो मिडियाले के लेख्ला, यो मिडियाले के देखाउला भनेर सबै चाहिँ नेपालका दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूले हेरिरहनु भएको यो 11:30 बजेको पत्रकार सम्मेलनमा आउनुहुने तमाम पत्रकार साथीहरूलाई मेरो शिर झुकाएर म नमन गर्न चाहन्छु र यो महाअभियानमा जोडिनु भएका अग्रज दाजुहरूलाई पनि म सम्झिन चाहे जो पछाडी बसेर यो अभियानलाई समर्थन गरिरहनु भएको छ। विशेष गरी म धेरै कुराहरू बोल्न चाहन्न किनभने बोल्नुपर्ने अवस्था भन्दा सबै तपाईं साथीहरूले पत्रकारकर्मी साथीहरूले पनि बुझिसक्नु भएको छ। दुर्गा दाइले मेचीबाट सुरु गर्नुभएको अभियान महाकाली हुँदै चितवन हुँदै अझै यो अभियान चल्दैछ र दाइले भनिसक्नु भएको छ र दाइ हामीलाई चितवनमा चाहिँ दाइको सुरक्षामा थ्रेट थियो किनभने त्यहाँ हिजो हामी त्यही केही सङ्गठनको जिम्मेवार भएर काम गरिरहँदा ज्ञानेन्द्र साई जो त्यहाँ अभियानकर्ताको रूपमा जाँदाखेरि उहाँलाई चाहिँ एउटा निर्मम तरिकाले त्यहाँ जुन खालको एक्सन गरियो हैन त्यो एक्सन त्यहाँ दुर्गा दाईमाथि पनि हुन सक्ने हाम्रो आँखाले अड्कल गर्यो र त्यो अड्कल गरेको कारणले गर्दा हामीलाई दुर्गा दाईलाई चाहिँ सुरक्षित ढङ्गबाट चितवनमा तपाईको चाहिँ कार्यक्रम गर्न दिनुपर्छ, त्यहाँको नागरिकहरूको चाहिँ पीडामा बोल्न दिनुपर्छ भन्ने हामीले एकदम मननबाट नै हामीले गरेर चाहिँ एउटा के बनाउँदाखेरि दाईको सुरक्षा र यो अभियानले दिगो रूपमा चाहिँ 77 जिल्लामा यसको चाहिँ एउटा प्रभाव पर्छ त भन्ने हामीले चाहिँ सोचबोधसहित हामीले कालो मोसो भनेर रूपचन्द्र बिष्टको थाहा जस्तै गरेर हामीले एउटा अभियानको रूपमा एउटा सेतो टिसर्टमा कालो मोसो चितवन मात्र लेखेका थियौँ, हामीले केही पनि लेखेका थिएनौँ, हामीले कसैको घरमा धरपकड गर्न गएका नि थिएनौँ, हामीले त्यहाँको स्थानीय सरकारलाई चुनौती दिएका पनि थिएनौँ, हामीले अहिले राज्य सञ्चालनमा रहनुभएका राजनीतिक दलहरूलाई गाली गरेका पनि थिएनौँ, हामीले मात्र मौन भएर हामी तपाईको त्यहाँ बसिरहेको अवस्थामा दाइलाई हामीले एउटा भिआइपी चाहिँ एउटा हाम्रो चितवनमा चाहिँ एउटा अभियानतामा हिँड्नुभएको एउटा 5000 मान्छेलाई रोजगार दिनुभएको एकजना अभियानताकर्तालाई हामी स्वागत गर्न बसिरहेको अवस्थामा तपाईँ जस्तो चाहिँ जो पत्रकार साथीहरूले सोधिएको प्रश्नको उत्तर दिँदाखेरि हैन दिँदाखेरि नै प्रहरीले हामीलाई हिरासतमा राख्नुपर्ने कारण के हो, गृह मन्त्रालयले यसको जानकारी दिनुहोस् भनेर म तपाईँ चाहिँ मिडियाकर्मीबाट यो भन्न चाहन्छु। र हामी जस्तो आज 19 वर्ष चाहिँ यो पार्टीमा हामीले जुन हिजो हामीले पार्टीमा जुन खालको स्कुलिङ सिक्यौँ त्यो स्कुलिङ चाहिँ बोल्न पाइन्छ भन्ने नै सिकेको हो, अधिकार माग नदिए खोसेर लिग भनेर सिकेको स्कुलिङ हो। र राम कुमारी झाक्री दिदीलाई फेरि पनि सम्झिन चाहन्छु, बोल्न पाइन्छ भनेर सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ उहाँले चाहिँ जुन चाहिँ हजारौँको भिडमा तपाईले मुखमा टेप लगाएर यही तपाईको रत्नपारको चोकमा उहाँले मुखमा टेप लगाएर बोल्न पाइन्छ भनेर टेप खोलेर उहाँले बोल्न पाइन्छ भन्ने चाहिँ तपाईको चाहिँ भाषण त्यहाँबाट सुरु गरेर सामान्य राष्ट्रपतिज्यूलाई गाली गर्दा उहाँलाई कारवाही भएन। र हिजो मात्रै देख्दैछु एकजना 17-18 वर्षको केटाले यही आरआर क्याम्पस कता हो खुकुरी लिएर खुकुरी नचाउँदा उहाँ गिरफ्तार हुनुभयो कि भएन त्यो पत्रकार साथीहरूले पनि हामीलाई भनिदिनु होला, हामीले चितवनमा थियौँ हिरासतमा थियौँ र चाहिँ उहाँलाई गिरफ्तार हुँदैन तर हामी चाहिँ सारा चाहिँ गरिब जनताको पक्षमा बोल्दाखेरि गरिब जनताको चाहिँ जुन घर यस्तो अवस्थामा छ हैन चाहिँ चाहिँ दिनदिनै लिलामपत्रहरू घरमा गइरहेको छ, चाहिँ एउटा महिला भागेर अर्को घरमा लुक्न जाँदा बलात्कृत भइरहेकी थिए हैन, लघुवित्त र ब्याङ्कबाट भागेर उतापट्टि गयो सामन्तीको घर पुगेको छ, सामन्तीको छोरो रक्सी खाएर बसेको छ त्यहीँ बलात्कृत भएको छ, अब बाहिर निक्लिम बलात्कार गर्यो भनेर निक्लिम भने ब्याङ्कले समाउँछ अनि ब्याङ्कबाट चाहिँ नभागौँ भने उता बलात्कृत भइरहेछ। यो अवस्थाको हाम्रो देशमा अन्त्य कहिले गरिदिनुहुन्छ, यति मात्रै मेरो मिडियाकर्मीहरूलाई मेरो प्रश्न छ। र यसरी ब्याङ्क र लघुवित्त र सहकारीको लिलाम चाहिँ र त्यहाँको धरपकड र सौराको होटलमा आऊ ब्याज मिना गर्छु भनेर जति चितवनका चाहिँ दिदीबहिनीहरू पीडामा हुनुहुन्छ र त्यो चितवनको दिदीबहिनीहरूलाई उन्मुक्ति दिनको लागि र सामन्तीको भागेर सामन्तीको घरमा गएर बलात्कार हुनबाट बचाउनको लागि आएको कालो मोसो हो र यो 77 जिल्लामै कालो मोसोको हामीले चाहिँ तयारी गरिसकेका छौँ र हाम्रो काठमाडौँमा 5000 भन्दा बढी साथीहरू यसको तयारीमा जुटिसक्नु भएको छ र हामीले सबै जिल्लामा यसको फर्मेसन तयार गरिसकेका छौँ र राज्यले हामीलाई गिरफ्तार कालो मोसो हामीले टी सर्ट लगाउँदा राज्यले कुन दफा लगाएर चाहिँ तपाईँको मुद्दा चलाउने हो, मैले चितवनकै 2013 गतेको कार्यक्रममा मैले एयरपोर्टमै भनेको थिएँ, मेरै नाम जोडिनु भएका शम्भु थापा दाइलाई मैले सोधेको थिएँ तपाईँ पूर्व बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ त्यस कारणले गर्दा तपाईँले मलाई यो कानुन भनिदिनु होला, हामीलाई चाहिँ अब 15 दिनभित्र गिरफ्तार गर्छौँ भन्दा उहाँले 10 दिनमा गिरफ्तार गर्नुभयो। उहाँहरू गिरफ्तार गरेर सफल त हुनुभयो तर भई मान्छेहरूको कारणले गरेर चाहिँ फेरि उहाँहरूले मलाई धेरै दिन थुन्न सक्नु भएन, सञ्चारकर्मीका साथीहरूको कारणले गरेर मलाई थुन्न सक्नु भएन। तर यो आवाज रोक्न जति खोज्नुहुन्छ यो भनेको मेस्सीले खेलेको बल हो, यो बल कसैले रोक्ने आँट नगरे हुन्छ भन्दै मेरा दुई शब्द र म यही अन्त्य गर्छु। हस्त धन्यवाद।